रसगुल्ला भन्ने टाइपको यस्तो डिस हो जुन चाहिँ सुन्दा बित्तिकै मान्छेको मुख पानी आउने गर्छ साथी। र आज हामी हजुरलाई चाहिँ यही डिसको रेसिपी हजुरलाई लिएर आएको साथी हुन सक्नुहुन्छ र यस यो डिस चाहिँ साथीहरू हजुरले सजिलै घरमै बनाउन सक्नु साथीहरू र यसलाई सन्ज साथीहरू पहिला हामीले एउटा बाउल ल्याएको साथी हुन सक्नुहुन्छ र त्यस बाउलमा चाहिँ हामीले यहाँ लगभग एक लिटर चाहिँ हामीले गाईको दुध राखेको साथी हुन सक्नुहुन्छ र हजुरले चाहिँ गाईको दुध अथवा भैँसको दुध पनि युज गर्न सक्नुहुन्छ र हामीले चाहिँ यहाँ गाईको दुध युज गरेको छौँ र यसलाई चाहिँ हामीले अब हाई फ्लेममा चाहिँ एकदम बोइल गर्न सक्नुहुन्छ र अब बोइल गरिसकेपछि यसलाई फाड्नको लागि हामीले चाहिँ यहाँ थोरै भिनेगर युज गरेको साथीहरू हुन सक्नुहुन्छ र हामीले चाहिँ यसलाई फाड्नको लागि लगभग दुई चम्मच चाहिँ हामीले यहाँ भिनेगर एड गर्न गइरहेको साथीहरू हेर्न सक्नुहुन्छ। यसै गरी हजुरले पनि भिनेगर अथवा हजुरले चाहिँ कागतीको पनि यसमा युज गर्न सक्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ। साथी अब चाहिँ हामीले यसलाई फाड्नको लागि चाहिँ हामीले दुई चम्मच भिनेगर हालिसकेको छौँ र अब चाहिँ हामीले यसलाई फाड्नको लागि यसलाई राम्रोसँग हामीले स्टिर गर्न साथीहरू हेर्न सक्नुहुन्छ र फाडिसकेको जुन हेर्नुसँग साथी हाम्रो जुन दुध छ त्यो चाहिँ फाडिसकेको छ साथी। अब चाहिँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ यसलाई चाहिँ अब छान्नु पर्यो साथीहरू हेर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामीले यसको जुन ग्यास फ्लेम छ त्यसलाई चाहिँ हामीले अफ गर्छौँ साथीहरू र अफ गरिसकेपछि यसलाई चाहिँ हामीले छान्नको लागि सुजीको कपडा अथवा चाहिँ हामीले घरमै रहेको स्टिलको छानी पनि हामीले युज गर्छौँ साथीहरू र सुती कपडा चाहिँ धेरै घरमा हुनुको अलिकति नहुनु कारणले गर्दा चाहिँ हामीले चाहिँ यहाँ छान्नी चाहिँ हामीले युज गर्न सक्छौँ र हामीले पनि यहाँ छान्नी युज गर्न गइरहेको साथी हेर्न सक्नुहुन्छ र हामीले चाहिँ यहाँ दुधमा राखिसकेका छौँ र छानेर हेर्न सक्नुहुन्छ जुन हाम्रो दुध चाहिँ छानेको जुन माथिल्लो भाग छ त्योमा चाहिँ अब हामीले त्यसमा थोरै पानी राख्न गइरहेको साथीहरू र पानी राखिसकेपछि अब चाहिँ हामीलेलाई राम्रोसँग फेरि राम्रोसँग चाप्नु पर्ने साथीहरू किनकि यसमा चाहिँ अझै पनि भित्रभित्र पानी रहेको कारणले गर्दा चाहिँ यसलाई हामीले राम्रोसँग स्क्विज गर्छौँ साथीहरू र हेर्न सक्नुहुन्छ यसले एकदम रेडी भइसकेको छ। अब साथीहरू यसलाई चाहिँ हामीले लगभग 30 मिनटको लागि चाहिँ ठन्डा हुनु लागि छाड्छौँ साथीहरू र यो जुन यो हाम्रो जुन पानी छ त्यसलाई चाहिँ हामीले पछि डुबाउनु लागि हामीले यसलाई युज गर्न सक्छौँ यानि कि जुन हाम्रो आटा गुन्नुको लागि हामीले यसलाई युज गर्न सक्छौँ साथीहरू सक्नुहुन्छ र जुन हाम्रो 30 मिनटसम्म हामीले राखेर यसलाई चाहिँ अब चाहिँ हामीले यसलाई निकालेर कुनै पनि एउटा प्लेटमा राख्न सक्छौँ साथीहरू सक्नुहुन्छ हामीले पनि यसलाई प्लेटमा राखिरहेका छौँ र अब साथीहरू यसलाई चाहिँ हजुरले 15 मिनटको लागि लगभग यसलाई चाहिँ बसेर मजाले यसलाई कुट्नु पर्ने साथीहरू सक्नुहुन्छ हजुरले चाहिँ हातको सहायताले यसलाई कुट्नु होला किनकि हातको सहायताले कुट्नाले यो चाहिँ एकदम राम्रो हुनु साथीहरू यसै कारणले गर्दा चाहिँ हजुरले चाहिँ आफ्नो हातको सहायताले यसलाई राम्रोसँग कुट्नुपर्ने हुन्छ साथीहरू। यो कुट्नु चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ किनकि धेरै जस्तो व्यक्तिहरूलाई चाहिँ कुट्न गाह्रो भएको कारणले गर्दा चाहिँ नकुट्ने अनि सिधै रसगुल्ला बनाउनु कारणले गर्दा चाहिँ तिनको रसगुल्ला जुन छ त्यो चाहिँ पछि टुक्र टुक्ने गर्छ साथीहरू। त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ आफ्नो रसगुल्ला एकदम दरिला र एकदम स्पन्जी र सफ्ट बनाउनु लागि हामीले चाहिँ राम्रोसँग यसलाई कुट्नु साथीहरू र हुन्छ हामीले कुटेर चाहिँ हामी यसका चाहिँ जुन रसगुल्लाको आकार छ त्यो पनि हामीले यहाँ दिन गइरहेको साथीहरू हुन्छ। यसै गरी हजुरले चाहिँ आफ्नो मनपसन्द आफ्नो आफ्नो विस अनुसार आफ्नो मनपसन्द अनुसार चाहिँ हजुरले आफ्नो साइज डिक्लेयर गर्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ र यसै गरी हामीले चाहिँ यसमा सबै जुन छ त्यसको चाहिँ सबैको चाहिँ हामीले रसगुल्ला बनाएर रेडी गर्छ साथीहरू र हामीले अब फेरि अर्को एउटा प्यान लिन्छ साथीहरू र त्यसमा चाहिँ हामीले लगभग 1.5 कप जति चाहिँ हामीले यहाँ चिनी र हामीले 4-5 कपसम्म चाहिँ हामीले यहाँ पानी राख्छौँ साथीहरू र 4-5 कपसम्म हामीले यहाँ पानी एड गरिसकेको छौँ र अब चाहिँ हामीले यहाँ ग्यास फ्लेम अन गर्छौँ र यसलाई चाहिँ हामीले ग्यास फ्लेममा एकछिन तातोको यानि कि पकाउनु लागि छाडिन्छौँ साथीहरू। हेर्न सक्नुहुन्छ जबसम्म यहाँ चिनी चाहिँ पानीमा डिजल्भ हुन्छ यसमा चाहिँ अर्कै कलरको चिप्लो चिप्लोपन आउने गर्छ साथीहरू र हेर्न सक्नुहुन्छ जुन हाम्रो चिनी छ त्यो चाहिँ पानीमा घुल्न सुरु गरिरहेको साथीहरू। हेर्न सक्नुहुन्छ हजुर चाहिँ यसलाई एकदम मजाले आरामसँग हाई फ्लेममा चाहिँ यसलाई हजुरले बोइल गर्नु होला साथीहरू। हेर्न सक्नुहुन्छ जुन हाम्रो चिनी छ त्यो चाहिँ टोटल्ली घुलेर एकदम रेडी भइसकेको साथीहरू। हेर्न सक्नुहुन्छ र यसै गरी चाहिँ अब चाहिँ हजुरहरूले जुन हाम्रा बल्स थिए जुन हाम्रा रसगुल्लाका बल्स थिए तिनी बललाई चाहिँ हामीले यहाँ राख्न गइरहेको साथीहरू हेर्न सक्नुहुन्छ र हजुरले चाहिँ यसले यसै गरी राम्रोसँग बनाउनुहोला साथीहरू। साथीहरू यसमा चाहिँ हजुरले एउटा ख्याल दिनुपर्ने के हुन्छ भनेपछि धेरै जस्तो व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ ढाकिदिने गर्छन् जसको कारणले गर्दा चाहिँ यसमा जुन बल छ त्यो चाहिँ एकदम हाई प्रेसरले गर्दा अथवा हाई टेम्परेचरले गर्दा चाहिँ यो चाहिँ अलिक हाई प्रेसरले गर्दा नै चाहिँ यो चाहिँ टुक्रिने गर्छन् त्यस कारणले गर्दा हामी चाहिँ यसलाई चाहिँ एकदम खुल्ला रूपले चाहिँ यसलाई बोइल हुन दिन गइरहेको छ साथीहरू र यसै गरी हजुरले यसलाई चाहिँ राम्रोसँग हजुरले
बॉईल गर्नु होला र साथी हेर्न सक्नुहुन्छ जुन हाम्रा बल्स थिए त्यो चाहिँ एकदम सफ्ट सफ्ट र राम्रो राम्रो एकदम राम्रो तरिकाले पाक्दै छन् सक्नुहुन्छ र साथीहरु यदि हजुरले हाम्रो भिडियो अनि हाम्रो भिडियो हजुरले हेर्नुहुन्छ र सधैँ रेगुलर हेर्नुहुन्छ र हजुरलाई हाम्रो भिडियो मन पर्छ साथीहरु प्लिज साथीहरु लाइक र शेयर र सब्सक्राइब गर्नु साथीहरु नगर्नु साथीहरु र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुन्छ भने साथीहरु प्लिज लाइक शेयर र सब्सक्राइब गर्नु चाहिँ हजुरले चाहिँ एकदम बिर्सिनै हुँदैन है र हेर्न सक्नुहुन्छ साथीहरु हाम्रो जुन रसगुल्ला छ त्यो चाहिँ एकदम रेडी भएर तयार भइसक्यो साथीहरु हेर्न सक्नुहुन्छ र साथीहरु अब चाहिँ हामीले हाम्रो जुन बल छन् त्यो चाहिँ एकदम दरिला भइसकेको छ साथीहरू हेर्न सक्नुहुन्छ अब चाहिँ हामीले 8 मिनटको लागि फेरि ढाक्दौँ साथीहरू किनकि हामीले सुरुमा चाहिँ ढाक्दा चाहिँ यो चाहिँ भर्खरै नरम नरम हुन्छ नि त्यस कारणले गर्दा चाहिँ हामीले सुरुमा चाहिँ नढाकेको साथीहरू र पछि चाहिँ यसको जुन आकार छ यानि कि साइज छ त्यसलाई हामीले इन्क्रिज गर्नको लागि चाहिँ हामीले यसलाई ढाक्छौँ साथीहरू र धेरै जस्तो रसगुल्ला बनाउनेहरूले चाहिँ सुरुमै ढाक्ने कारणले गर्दा चाहिँ तिनको चाहिँ रसगुल्ला छ त्यो चाहिँ टुक्रिने गर्छ साथीहरू त्यस कारणले गर्दा चाहिँ हामीले यहाँ पछि गएर चाहिँ ढाक्ने गर्छौँ साथीहरू र हेर्न सक्नुहुन्छ र साथीहरू अब चाहिँ हामीले यसलाई ढाक्ने गर्दैनौँ किनकि यसको साइज जुन छ त्यो चाहिँ इन्क्रिज भइसकेको छ र हेर्न सक्नुहुन्छ पहिलेभन्दा चाहिँ यहाँको साइज इन्क्रिज भइसकेको छ र त्यस कारणले गर्दा अब साथीहरू यसलाई चाहिँ हामीले ढाक्दैनौँ किनकि योभन्दा हामीले यसलाई ढाकिदियौँ भने चाहिँ यो चाहिँ फेरि पनि फाट्न सक्छ त्यस कारणले गर्दा चाहिँ हामीले यसलाई यतिमा छाडिदिन्छौँ साथीहरू हेर्न सक्नुहुन्छ जुन हाम्रो रसगुल्ला छ त्यो चाहिँ एकदम बनेर रेडी भइसकेको छ साथीहरू हेर्न सक्नुहुन्छ साथीहरू अब चाहिँ हामीले यसको ग्यास फ्लेम अफ गर्छौँ साथीहरू र अफ गरिसकेपछि जुन हाम्रो रसगुल्ला थिए त्यो रसगुल्ला चाहिँ एउटा बाउलमा लगाएर एकट्ठा गर्छौँ साथीहरू यसै गरी हजुरले पनि आफ्नो रसगुल्लालाई बोइलमा किनकि बाउलमा राख्नु होला र हेर्न सक्नु साथीहरू जुन हाम्रो रसगुल्ला छ त्यो चाहिँ एकदम रेडी भएर तयार भइसक्यो साथीहरू साथीहरू अब चाहिँ हामीले यसलाई लगभग 2 घन्टाको लागि चाहिँ एकदम ठन्डा हुनु लागि छाडिदिउँ साथीहरू र साथीहरू हेर्न सक्नुहुन्छ जुन हाम्रो रसगुल्ला छ त्यो चाहिँ एकदम रेडी भएर तयार भइसकेको साथीहरू साथीहरू अब चाहिँ यसलाई सल्भ गर्न मात्रै बाँकी रहेको छ हजुरले चाहिँ आरामसँग यसलाई घरमै बनाउन सक्नुहुन्छ यो चाहिँ एकदम स्पन्जी सफ्टी र यम्मी एकदम बेकरी अथवा कुनै पनि सप मार्केटमा स्विट मार्केटमा पाइने एकदम पर्फेक्ट तरिकाले बनेको साथीहरू हेर्न सक्नुहुन्छ र यही साथीहरू आजको हाम्रो हजुरलाई यस भिडियो मन पर्यो साथीहरू प्लिज लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु साथीहरू मैले हजुरलाई पहिले पनि भनिसकेको छु र यस्तै अमेजिङ अमेजिङ कुकिङ रेसिपीको लागि हाम्रो युट्युब च्यानललाई हजुरले सब्सक्राइब गर्न साथीहरू नभुल्नु साथीहरू साथीहरू थ्याङ्क छौँ साथीहरू र बाय बाय हामी फेरि अर्को भिडियो नयाँ टपिक ल्याएर हजुरसँग भेट हुनेछ साथीहरू र आजको हामी हाम्रो भिडियोलाई यहीँ इन गर्न गइरहेको साथीहरू बाय बाय